नमस्कार, बी न्यूजमा स्वागत छ। न्यूजको साथमा उपस्थित छु महेश बोहरा। सुरु गरौँ हेडलाइन्सबाट। नेपालमा एकै दिन 4,364 जनामा कोरोना संक्रमण पुष्टि। अस्पतालमा बेड पाउन हुन थाल्यो मुस्किल। चाडपर्व नजिकिँदै गर्दा पनि छैन गुल्मीका बजारमा रौनक। भाडा तिर्नै समस्या परेको व्यवसायीहरूको दुखेसो। पाल्पामा 8 वर्षमा पनि निर्माण सम्पन्न भएन शीत भण्डार। नगरपालिकाले निर्माण व्यवसायलाई कारबाही गर्ने। र गुल्मी दरबारको कस्तो छ आमा कार्यक्रमको शुभारम्भ। घर घरमा पुगेर भेटघाट गरिने। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो। तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाईँ हाम्रो नजर जानै पर्दछ। तपाईँ हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ। त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम। के तपाईलाई नयाँ नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा। हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ। हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका चार्जर, इयरफोन, ब्याट्री, पावर बैंक, मोबाइलका कभर, रेडियो, मिक्सर, सिलिङ फ्यान, टेबल फ्यान, मल्टिप्लग, चार्जर बल्ब, नर्मल बल्ब, ग्यारेन्टी बल्ब, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका माउस, किबोर्ड, ल्यापटप चार्जर, मोबाइल र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ। सम्पर्क आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स, चन्द्रकोट 8, मजुवा बजार, गुल्मी। मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाउँ। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 4,364 जनामा कोरोना भाइरस कोभिड-19 को पुष्टि भएको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 26,684, संस्थागत आइसोलेसनमा रहनुभएकाको संख्या 11,000
717, प्रदेशअनुसार प्रदेश 1 मा 1067, प्रदेश 2 मा 512, बागमती प्रदेशमा 7884, गण्डकी प्रदेशमा 461, लुम्बिनी प्रदेशमा 1090, कर्णाली प्रदेशमा 445 र सुदूरपश्चिम प्रदेशमा 258 जना हुनुहुन्छ। यसै गरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1 मा 1827, प्रदेश 2 मा 475, बागमती प्रदेशमा 9828, गण्डकी प्रदेशमा 565, लुम्बिनी प्रदेशमा 1447, कर्णाली प्रदेशमा 349 र सुदूरपश्चिम प्रदेशमा 476 गरी जम्मा 14967 हुनुहुन्छ। नेपालमा आजको जम्मा PCR 18473 गरी जम्मा 11,31,958 छ। गत 24 घण्टामा नयाँ सङ्क्रमितको सङ्ख्या 3,439 रहेको छ। आज काठमाडौँ उपत्यकामध्ये काठमाडौँमा 2085, भक्तपुरमा 135, ललितपुरमा 320 गरी जम्मा 2540 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 4460 रहेको छ। प्रदेश 1 मा 524, प्रदेश 2 मा 79, बागमती प्रदेशमा 396, गण्डकी प्रदेशमा 619, लुम्बिनी प्रदेशमा 1481, कर्णाली प्रदेशमा 424 र सुदूरपश्चिम प्रदेशमा 917 जना हुनुहुन्छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा 2675 हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 71343, प्रदेशअनुसार प्रदेश 1 बाट 6221, 2 4891, बागमती प्रदेश 25305, गण्डकी प्रदेशमा 4001, लुम्बिनी प्रदेशमा 10238, कर्णाली प्रदेशमा 3326 र सुदूरपश्चिम प्रदेशमा 7361। कोभिड-19बाट सङ्क्रमण मुक्त हुने दर 72.3% छ। सङ्क्रमितहरू ठिक भइसक्नु भएको छ 72%। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। हामीलाई 2वटा कल सेन्टरबाट 814वटा कल प्राप्त भएका छन्। आइसियुमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1 मा 29, प्रदेश 2 मा 14, बागमती प्रदेशमा 128, गण्डकी प्रदेशमा 6, लुम्बिनी प्रदेशमा 39, कर्णाली प्रदेशमा 19 गरी जम्मा 235। भेन्टिलेटरमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1 मा 4, प्रदेश 2 मा 3, बागमती प्रदेशमा 30, लुम्बिनी प्रदेशमा 5 जना गरी जम्मा 42 जना। 500 भन्दा बढी सक्रिय सङ्क्रमित भएको जिल्लाहरूमा मोरङ, सुनसरी, ललितपुर, काठमाडौँ, चितवन, भक्तपुर, रूपन्देही रहेका छन् र शून्य सङ्क्रमित भएका जिल्ला मनाङ र मुस्ताङ मात्र छन्। नेपालीहरूको महान चाड मुखैमा आइपुग्दा पनि बजारहरू सुनसान बनेका छन्। पोहोर यति बेला ग्राहकहरूको निकै घुइँचो लाग्ने गर्दथ्यो, तर यसपालि भने बजारमा त्यो अवस्था छैन। कोरोना भाइरस सङ्क्रमण फैलिएकाले पनि बजारमा ग्राहकहरूको चहलपहल घटेको छ। तमघास बजारमा पनि अहिले सुनसान प्राय छ भने गुल्मी जिल्लाका अन्य व्यापारिक केन्द्रहरूमा पनि चहलपहल देखिँदैन। प्रस्तुत छ सहकर्मी हरिकुमार केसीले तयार पार्नु भएको एक रिपोर्ट। चाडपर्व नजिकिँदै गर्दा पनि गुल्मी जिल्लाको सदरमुकाम तमघास बजारमा यति बेला चहल पहल देखिएको छैन। दशैं तिहार छठ लगायतका ठूला चाडपर्वहरू नजिकिँदै गए पनि तमघास बजार क्षेत्रमा चहल पहल कम देखिएको हो। विगतका वर्षहरूमा दशैं नजिकिएसँगै निकै भिड हुने बजारमा यस वर्ष कोभिड-19 सङ्क्रमणको जोखिमका कारण सुनसान देखिएको हो। बिहिबार दिउँसो तमघासका मिलनचोक, उदिनढुङ्गा, पुतली बजार लगायतका बजार क्षेत्रमा पुग्दा चहल पहल न्यून देखिन्थ्यो। बजारका प्रायजसो पसलहरू खुलेको भए पनि सामान खरिद गर्न जाने ग्राहकहरू निकै कम देखिएका थिए।
खास गरी लत्ता कपडा घरायसी सामग्री हार्डवेयर लगायतका पसलहरूमा चहल पहल न्यून देखिएको हो। विगतमा चाडपर्वको समयमा निकै भिड हुने क्षेत्र यसपटक सुनसान हुँदा व्यापारीहरू पनि निराश बनेका छन्। विगत 30 वर्षदेखि तमघासमा फेन्सी पसल सञ्चालन गर्दै आउनुभएका सकुर मिया, जति तुलनामा पोहोरको व्यापार हुन्थ्यो, परारको व्यापार हुन्थ्यो, त्योभन्दा एकदम घट्दा व्यापार छ। हामीहरूको किराया तिर्नलाई पनि हामीलाई समस्या छ, ब्याङ्कको ऋण तिर्नलाई पनि हामीलाई एकदम समस्या छ। अब गाउँबाट मान्छे आउन छोड्यो, बजारको मान्छेले कति किन्नु? यस वर्ष कोभिड-19 को संक्रमणको जोखिमका कारण मानिसहरू सामान खरिद गर्न बजार निस्किएका छैनन्, त्यसैले पनि बजार सुनसान भएको छ। विगतका वर्षहरूमा चाडपर्व नजिकिँदै गर्दा रङको कारोबार पनि अत्याधिक हुने गर्दथ्यो, तर यसपालि भने कोरोना संक्रमणका कारण धेरैले घर रङ्गाएका छैनन् भने रङको कारोबारमा पनि अत्यन्त कमी आएको छ। कोरोनाको कारणले गर्दाखेरि मान्छेलाई हातमुख जोड्नै गाह्रो छ। यस कारणले गर्दाखेरि अहिले रङ रोगन गर्ने अनि घरहरू चाहिँ झगिझगाउ बनाउने त्यस्तो खालको मानसिकता छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। र अहिले खास गरी चाहिँ कोरोनाबाट कसरी बच्ने भन्ने मात्रै मान्छेको चाहिँ मानसिकता त्यतापट्टि गइरहेको छ कि जस्तो चाहिँ मलाई लागेको छ। अहिले चाहिँ त्यस्तो छैन, एकदम चाहिँ शून्य नै छ। मान्छेहरूमा त्यति उत्साह पनि छैन र मान्छेसँग चाहिँ अब अहिले चाहिँ खास गरी चाहिँ यो कोरोनाको कारणले विदेशबाट पैसा आएको पनि छैन। यस कारणले मान्छेको क्रय शक्ति घटेको छ। तमघास बजारको समग्र व्यापार व्यवसायमा कमी आएको बेला दैनिक उपभोग्य सामग्रीहरूको व्यापारमा समेत कमी आएको छ। कोरोनाका कारण धेरै व्यक्तिहरू रोजगारी गुमाएर घरमै रहेको र कृषिजन्य उत्पादन वृद्धि भएकाले दैनिक उपभोग्य सामानको व्यापारमा पनि केही कमी आएको हो। यातायातका साधनहरू पर्याप्त उपलब्ध नहुनु र भए पनि बढी भाडा तिर्नुपर्ने कारणले पनि बजारको चहल पहलमा कमी आएको हो। अहिले त 75% व्यापार अलि घट्दो अवस्थामा गएको छ। बजारमा मान्छेहरूको चहलपहल पनि त्यति प्रशस्त मात्रामा देखेन, गाडीको बढी भिडभाड मात्र देखिएको छ। यसमा चाहिँ मान्छे अब किनमेल गर्ने मान्छेहरू पनि आएको छैन। अब चाहिँ लाउरेहरू पनि विदेशी इन्डियन लाउरेहरू विदेशी अलि नआएको अवस्था र अब यो कोरोनाले गर्दाखेरि चाहिँ मान्छेलाई एकदम तरास भएको अवस्थाले गर्दा गाउँबाटदेखि पनि मान्छे आउन नपाएको अवस्था छ। यसमा तपाईँको गाडीमा पनि एक दुईजना को सिट बेगर मान्छेहरू हाल्न नदिएको कारणले गाडीको चाप मात्र बजारमा बढी देखिएको र किनमेल गर्ने ग्राहकहरू एकदम न्यून मात्रामा भएको छ। तमघास मात्र होइन, गुल्मी जिल्लाका अन्य व्यापारिक केन्द्रहरू ऋणी, शान्तिपुर, वामिटक्सार, भुवाचिदी लगायतका बजार क्षेत्रहरूमा पनि चहल पहल कम देखिएको छ। कोभिडका कारण उपभोक्ता नभएपछि व्यापारिक क्षेत्र सुनसान मात्रै भएको छैन, यसको असर समग्र अर्थतन्त्रमा समेत पर्ने देखिएको छ। बी टेलिभिजनको लागि सहकर्मी सुरेश सुनारको सहयोगमा हरिकुमार केसीको रिपोर्ट। पाल्पाको तानसेन 7 मा निर्माण कार्य थालिएको 8 वर्षसम्म पनि कोल्ड स्टोर शीत भण्डारको काम सम्पन्न हुन सकेको छैन। निर्माण व्यवसायको लापरवाहीले काम सम्पन्न हुन नसकेको तानसेन नगरपालिकाले आरोप लगाएको छ। प्रस्तुत छ एक रिपोर्ट। भारतीय दूतावासको आर्थिक सहयोगमा तानसेन नगरपालिकाको महत्त्वपूर्ण परियोजना अन्तर्गत 8 वर्ष पहिले निर्माण थालिएको शीत भण्डार कोल्ड स्टोरको काम अलपत्र परेको छ। नगरपालिकाले 15 महिनामा सक्ने गरी ठेक्का दिएको कोल्ड स्टोरको काम ठेकेदार कम्पनीको लापरवाहीका कारण 8 वर्ष बित्दा समेत सम्पन्न हुन नसकेको हो। पाल्पा र आसपासका क्षेत्रमा उत्पादन भएका तरकारी, फलफूल, अदुवा, दुध लगायतका कृषि उत्पादनलाई चिस्यान केन्द्रमा भण्डारण गर्न, उत्पादन समयमा बजार खपत हुन नसक्ने अवस्थामा उत्पादन जोगाउन र कृषि उपजको मूल्यका कारण किसानलाई हुने नोक्सानीबाट जोगाउन तानसेनको वडा नम्बर 7 बागखोरमा 2000 टन क्षमताको कोल्ड स्टोरको निर्माण सुरु गरिएको थियो। भारतीय राजदूतावासको 4,99,91,905 रुपियाँ आर्थिक सहयोगमा सुरु भएको कोल्ड स्टोरको 8 वर्षको अवधिमा 27% मात्र काम सम्पन्न भएको छ। बहादुर सिंह लामाको, हिमडुन एन थोकर र रामप्रसाद भट्टको जय रक्तकाली जेबीले यो परियोजनाको ठेक्का लिएका हुन्। 2069 फागुन 23 गते सम्झौता भएको यो परियोजना 2071 जेठ 30 गते सम्पन्न गर्ने म्याद रहेको थियो। समयमा काम सम्पन्न नभएपछि नगरपालिकाले 3 पटक योजनाको म्याद थपेका छन्,
तर गएको असार मसान्त यता भने सम्झौताको म्याद थपिएको छैन। नगरपालिकाले 2075 माघ 8 गते पूर्व निर्धारित क्षतिपूर्ति बापत 48,22,055 रुपियाँ बुझाउन व्यवसायलाई पत्राचार गरेको र त्यसपछि काम नभएकाले कारबाहीको लागि अन्तिम प्रक्रियामा अगाडि बढाउने तयारी नगरपालिकाले गरेको जनाएको छ। यति बेला निर्माण भएका संरचना काम नलाग्ने अवस्थामा पुगेका छन् भने कतिपय संरचनामा थप कार्य गर्न नहुने अवस्थामा पुगेका छन्। यही असोज 8 गते बसेको नगर कार्यपालिकाको बैठकले अन्तिम कारबाहीको लागि कानुनी प्रक्रिया अगाडि बढाउने निर्णय गरेको नगरपालिकाको भनाइ छ। अहिले साना ठुला गरी 13वटा निर्माण कम्पनीले ठेक्का सम्झौता गरी निर्धारित र थपेको समयमा पनि काम सम्पन्न नगरेको हुँदा कारबाहीको लागि नगरपालिकाले उचित कदम चालेको नगरपालिकाका नगर प्रमुख अशोक कुमार साईको भनाइरहेको छ। 1 वर्ष अगाडि हामीले उहाँलाई चाहिँ जुन एउटा कानुनअनुसार जरिमाना लगाउने क्रममा 48,000 फाइन चाहिँ हामीले चार्ज गऱ्यौँ र उहाँहरू आएर हामीसँग कौलेखनामा लेख्नुभयो। हामी जरिमाना पनि तिर्छौँ, कारबाही अगाडि नबढाइदिनुहोस्, हामी काम गर्छौँ भनेर फेरि 1 हप्ता जति काम गरेर उहाँहरू चाहिँ सम्पर्कविहीन हुनुभयो। पटक पटक हामीले ताखेता गर्दाखेरि पनि उहाँहरूले चाहिँ कहिले भारतीय दूतावास धाउने, कहिले के गर्ने र काम नगर्ने र बनेका संरचनाहरू पनि भग्नावशेष हुने अवस्था रह्यो। यसरी विकास निर्माण अवरुद्ध होइन कि कतिपय दाता राष्ट्रहरूले दिएको, हाम्रा मित्र राष्ट्रहरूले दिएको कुरा समेत पुरा नहुँदाखेरि हाम्रो तानसेन नगरपालिकाको एउटा इमेजै खराब हुने अवस्था रहेको अवस्था छ। यता भारतीय दूतावासकै पहलमा नगरपालिका र निर्माण व्यवसायी बहादुर सिंह लामा बीच नगरपालिकाले जरिवाना नलगाउने र निर्माण व्यवसायीले मूल्य वृद्धि नखोज्ने सहमति भएको भट्टको दाबी छ। निर्माण व्यवसायी भट्टले कामको मूल्याङ्कन गरी 50 लाख रुपियाँ आफूले भुक्तानी नपाएको दाबी गर्नुभयो भने नगरपालिकाले निर्माण कम्पनीले हालसम्म 2 करोड 16 लाख रुपियाँ भुक्तानी दिएको बताएको छ। निर्माण व्यवसायको कमी कमजोरीका कारण सिङ्गो नगरपालिकाको विकास योजना प्रभावित हुने गरेको बताउँदै नगरपालिकाले काममा ढिला सुस्ती र लापरवाही गर्ने निर्माण व्यवसायको सूची तयार गरी निर्माण कार्यमा सहभागी नगराउने निर्णय भएको नगरपालिकाका प्रमुख साईले बताउनुभयो। जसले यो निर्माणमा लापरवाही गरेको छ, जसले हाम्रो विकासप्रति एउटा खेलवाड गरेको छ, उहाँहरूलाई कारबाही गर्नुपर्छ भन्ने हिसाबले हामी अन्तिम कारबाहीको निमित्त प्रक्रिया अगाडि बढाएका छौँ। त्यसका निमित्त पत्राचार गरेका छौँ र हामीले अब यस्ता खालका कम्पनीहरूले फेरि यस्तो किसिमको खेलवाड गर्न नपाओस् भनेर हामी प्रक्रिया अगाडि बढाउँछौँ र कानुनले दिएको अधिकतम सीमासम्मको कारबाही तानसेन नगरपालिकाले गर्छौँ भन्ने कुरा हामीले तानसेन नगरपालिकाको कार्यपालिका बैठकबाट पनि निर्णय गरेका छौँ, समितिबाट पनि निर्णय गरेका छौँ र यसको लागि चाहिँ प्रक्रिया अगाडि बढाइसकेका छौँ। कृषकको लाभका खातिर निर्माण थालिएको परियोजना बीचमै अल्पत्र पर्दा यस क्षेत्रका कृषक निराश बनेका छन्। छिमेकीले दिएको रकम यसरी बीचमै काम सम्पन्न नभई वार्न पार हुँदा छिमेकीले हेर्ने नजरमा समेत प्रभाव पर्ने देखिन्छ। यसतर्फ पालिकाले बेलैमा ध्यान दिएर जुन कुनै बाटोबाट भए पनि परियोजना सम्पन्न गर्नेतर्फ लाग्नुपर्ने देखिन्छ। पाल्पाबाट सहकर्मी सन्तोष बस्यालको सहयोगमा महेश बोहराको रिपोर्ट। गुल्मी जिल्लाको गुल्मीदरबार गाउँपालिकाले ल्याएको कस्तो छ आमा कार्यक्रमको बुधबारबाट शुभारम्भ गरिएको छ। कार्यक्रममा गाउँपालिकाका उपाध्यक्ष मीना भण्डारी र वडाध्यक्ष रामबहादुर पल्लीले बलिथुम स्वास्थ्य चौकीमा सञ्चालनमा आएको बर्थिङ सेन्टरमा प्रसुति सेवा लिनुभएको आमा सीता परियारलाई विशेष सम्मान गर्दै टीका मालासहित गाउँपालिकाको कोसेली उपहार 1 क्यारेट अण्डा, आयोडिन नुन, साबुन, नङ कटर प्रदान गरेर शुभारम्भ गर्नुभएको थियो। वडा नम्बर 1 का वडाध्यक्ष रामबहादुर पल्लीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा बोल्दै प्रमुख अतिथि मीना भण्डारीले स्वास्थ्य गर्भवती आमा र स्वस्थ बच्चाको लागि गुल्मीदरबार गाउँपालिकाले कस्तो छ आमा कार्यक्रम सञ्चालन गरेको हुँदा कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयनको लागि सबैले सहयोग गर्न आग्रह गर्नुभएको थियो। कार्यक्रममा विशेष अतिथि प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेले गाउँपालिकाले गर्भवती आमाको स्वास्थ्य सुरक्षा र सरसफाई, संस्थागत प्रसुति, पोषण सेवा र संस्थागत प्रसुतिलाई प्रोत्साहन गर्दै सुखी र स्वस्थ नागरिक निर्माणको लागि यो अभियान सञ्चालन गरेको हुँदा हरेक गर्भवती महिला र परिवारले पालिकाको यो अभियानलाई सार्थक तुल्याउनको लागि आग्रह गर्नुभयो। विशेष अतिथि एवं प्रमुख प्रशासकीय अधिकृत पाण्डेले बलिथुम स्वास्थ्य चौकीको बर्थिङ सेन्टरमा कार्यरत अनमी मीना गाहालाई गर्भवती महिलाहरूसँग नियमित सम्पर्कमा रही उहाँहरूको स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिन सहज गराउने उद्देश्य अनुसार एक थान स्मार्ट मोबाइल सेट हस्तान्तरण गर्नुभएको थियो। विशेष अतिथि स्वास्थ्य अधिकृत नारायण प्रसाद अर्यालले गर्भ जाँचको प्रोत्साहन रकम र प्रसुति यातायात खर्च गरी रु 2800 नगद प्रदान गर्नुभएको थियो। जनप्रतिनिधि, स्वास्थ्य चौकी व्यवस्थापन समितिका पदाधिकारी, स्वास्थ्य कर्मी, महिला स्वास्थ्य स्वयंसेविका र 24 जना गर्भवती महिलाहरूको लागि
अभिमुखीकरण कार्यक्रम आयोजना गरी कार्यक्रमको शुभारम्भ गरिएको हो। कार्यक्रमको सहजीकरण गर्दै स्वास्थ्य अधिकृत अर्याली प्रसुति अवस्था, नवशिशु तथा बाल्य अवस्थामा ख्याल गर्नुपर्ने कुराहरू र अपनाउनु पर्ने सावधानीका उपायहरूको बारेमा स्वास्थ्य चौकीका फोकल व्यक्तिको बारम्बार कस्तो छ आमा तपाईँलाई भनी प्रत्येक महिना गरी कम्तीमा 30 पटक सोध्ने कुरा बताउनु भयो। महिला गर्भवती भएको खबर पाउने बित्तिकै जनप्रतिनिधि सहित स्वयंसेविका र स्वास्थ्यकर्मी उनको घरमै पुगेर बधाईसँगै गर्भावस्थामा ख्याल गर्नुपर्ने विषयमा सुझाव र सल्लाह सहित गर्भवतीलाई सन्देशमूलक ऐना, बाबुलाई गर्भको बच्चाले लेखेको चिठी बुझाएर घरमा गर्भवतीको लोगो अङ्कित हरियो झण्डा टाँसिदिने कार्य योजना रहेको बताउनु भयो। अर्यालले भन्नुभयो, गर्भवतीको घरबाट फर्किने बेला गर्भवतीलाई छिट्टै टिडी खोप लगाउने र 4थो महिनामा गर्भ जाँचका लागि आउने सल्लाह दिइनेछ। त्यसपछि हरेक महिना फोकल पर्सनले गर्भवतीलाई फोन गरेर स्वास्थ्य अवस्थाबारे बुझेर आवश्यक सल्लाह दिइनेछ। गर्भवती महिलाले 4थो, 6औं, 8औं र 9औं महिनामा गर्भ जाँच गराएपछि गर्भवतीलाई 30वटा अण्डा, आयोडिन नुनको पोका, नुहाउने र धुने साबुन, नङ्कट, आइरन लगायतका क्याल्सियम सहितको गाउँपालिकाको कुसेली प्रदान गर्ने पनि अर्यालले बताउनु भयो। प्रसुति व्याथा लाग्ने बित्तिकै फोकल पर्सनलाई फोन गर्ने, स्वास्थ्य संस्थामा स्थापित बर्थिङ सेन्टरमा लिएर आउने, सुरक्षित प्रसुति सेवा प्रदान गरिने, सुत्केरी तथा नवशिशु जाँच गरेर आमा र बच्चालाई न्यानो झोला तथा नगद रु 2800 रुपियाँ प्रदान गरिनेछ। सुत्केरी भएको तेस्रो दिनमा जनप्रतिनिधि, स्वास्थ्यकर्मी र महिला स्वास्थ्य स्वयंसेविका माइतीको रूपमा सुत्केरीलाई घरमै भेट्न पुगेर सुत्केरी र नवशिशुको स्वास्थ्य परीक्षणसँगै कार्यक्रम मार्फत कोसेली प्रदान गरिने, सुरक्षित प्रसुतिपछि स्तनपान, खोप र तौललाई यो कार्यक्रमले विशेष जोड दिएको छ। नियमित सम्पर्क गर्दै प्रत्येक महिना तौल लिन सल्लाह दिई 7औं महिनादेखि बच्चालाई तौल लिन आउँदा प्रोत्साहन स्वरूप अण्डा प्रदान गरिने पनि अर्यालले बताउनुभयो। वडा सदस्य सूर्यबहादुर कुँवरको स्वागत र बलिथुम स्वास्थ्य चौकी प्रमुख दिलबहादुर थापाको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको हाम्रा सहकर्मी रामकृष्ण कण्डेलले समाचार पठाउनु भएको छ। बी न्युजमा समाचारको सिलसिला अझै जारी छ। पालो भएको छ छोटो व्यापारिक विश्रामको। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. Contact number 079520864. Proprietor Javindra Basnet 9857064004. Prakash Basnet 9841972733. Evergreen Party Palace and Restaurant, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861719976 र 9847266136। एक पटक चलाएर त हेर्नुहोस्। 21औं शताब्दीमा दुनियाँ धेरै कुरामा फड्को मारेको छ। विज्ञानको प्रगतिले संसारलाई एक मुठीमा सीमित गरिदिएको छ। मानिसहरू आधुनिक जीवनशैलीमा ढल्दै गइरहेका छन्। आफ्नो आर्थिक क्षमता अनुसारको सुख सुविधा सहित जीवन जिउन सक्ने भएका छौं। तर आधुनिकताको नाममा ज्येष्ठ नागरिक प्रतिको क्रूर व्यवहार डरलाग्दो रूपमा देखा परिरहेको छ। यदि तपाईको जीवनकालमा आमा बुबा वृद्ध आश्रमको शरण लिन बाध्य छन् भने तपाईको जीवनको कुनै अर्थ हुँदैन। कुनै समयका जाँगरिला युवा आज हाम्रो माझ वृद्ध वृद्धाको उमेरमा पुगेका छन्। आउने समयले हामीलाई पनि वृद्ध वृद्धा बनाइदिनेछ। त्यसैले ज्येष्ठ नागरिक प्रति भावनात्मक र आत्मीय व्यवहार गर्न नितान्त आवश्यक छ। हरेक विषयवस्तुलाई समेटेर वृद्ध वृद्धाको जीवनका उताप चढावको लागि बी टेलिभिजन प्रस्तुत गर्दछ कार्यक्रम पुरानो पुस्ता, एक भिन्न टेलिभिजन कार्यक्रम।
केही बेरको व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार प्रसङ्ग। रुरु धार्मिक सेवा सञ्चार प्रणालीले सहयोग रकम हस्तान्तरण गरेको छ। पाल्पा तानसेन नगरपालिका वडा नम्बर 14 टिपुरे निवासी झवेन्द्रलाल पाण्डे बचाउ अभियान कार्यक्रम मार्फत रुरु धार्मिक सेवा सञ्चार प्रणालीले देश तथा विदेशबाट 2,51,907 रुपियाँ सङ्कलन गरेको थियो। सोही रकम स्वर्गीय झवेन्द्रलाल पाण्डेको परिवारलाई औपचारिक कार्यक्रमका साथ उहाँको निवासमै पुगेर हस्तान्तरण गरिएको रुरु धार्मिक सेवा सञ्चार प्रणालीका अध्यक्ष तथा हाम्रा सहकर्मी पत्रकार चुरामणी तिमिल सेनाले बताउनुभयो। करिब 4 महिनाको सेरोफेरोमा मृगौला पीडित पाण्डेको उपचारका क्रममा निवासमै निधन भएको र उहाँको लागि सङ्कलन गरिएको रकम र बुटोल भीम किरानाबाट सहयोग आएको खाद्य सामग्री वितरण गरिएको पत्रकार तिमिल सेनाले बताउनुभयो। कार्यक्रममा तानसेन नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष कमल राणा प्रमुख अतिथि रहनु भएको थियो। वडा सदस्य विष्णु रेग्मी, नेकपाका सुभाकर भट्टराई, रुरु प्राविका प्रधानाध्यापक भीम ढेङ्गा, समाजसेवी दिवाकर पाण्डे, जानकी पाण्डे, कृषि प्राविधिक रमा कण्डेल, साबिक वडा नम्बर 9 का टोल संयोजक मीनबहादुर कुँवर र समाजसेवी तथा शिक्षाप्रेमी महानुभावहरूको सहभागिता रहेको थियो। कार्यक्रममा प्रमुख अतिथि राणाले मृगौला पीडित बचाउ अभियान कार्यक्रममा सुरुवाती गरेर समाजलाई ठूलो सहयोग गरेको र मृत्युसँग लडिरहेका पीडितको लागि सामाजिक सञ्जालबाट सहयोग उठाएर प्रदान गरेकोमा वडाको तर्फबाट धन्यवाद ज्ञापन गर्नुभएको थियो। मृतकको नाममा 1 मिनेट मौन धारण गरिएको थियो। यसैगरी पवन भट्टराईकी छोरी करिब 4 महिनादेखि ब्लड क्यान्सर भएर काठमाडौँमा उपचार भइरहेको अवस्थामा यस संस्थालाई लन्डनबाट प्राप्त भएको 90,000 र स्थानीयले सहयोग गरेको 5,107 सहित रु 95,107 रुपियाँ पवन भट्टराईको निवासमै प्रदान गरिएको अध्यक्ष तिमिल सेनाले जानकारी दिनुभएको छ भने कार्यक्रमको सञ्चालन पत्रकार दुर्गाराज पाण्डेले गर्नुभएको थियो। गुल्मी जिल्लाको मुसिकोट नगरपालिकामा प्रशासनिक भवन लगायत पूर्वाधार निर्माणको लागि जग्गा व्यवस्थापन गर्नको लागि एक समिति गठन गरिएको छ। बुधबार नगरपालिकाको सभाहालमा भएको सर्वपक्षीय सर्वदलीय भेलाले नगरपालिकाको लागि आवश्यक प्रशासनिक भवन, सभाहाल, अस्पताल, कवर हल लगायत संरचना निर्माण गर्न जग्गा छनौट तथा सिफारिस समिति गठन गरेको हो। वडा नम्बर 7 का वडा अध्यक्ष प्रकाश काफ्लेको संयोजकत्वमा गठित समितिमा कृष्णहरि सापकोटा, महेश जेसी, भुवन केसी, अग्निधर लोहनी, हरिहर सापकोटा, कृष्णप्रसाद सापकोटा र सदस्य सचिवमा अनन्तलाल भण्डारी रहनु भएको छ। सो बेलामा नगर प्रमुख सोमनाथ सापकोटा, उपप्रमुख कमला शर्मा, प्रमुख प्रशासकीय अधिकृत नवराज भण्डारी, नेपाल कम्युनिस्ट पार्टी मुसिकोटका इन्चार्ज जीवन खरेल, अध्यक्ष खुमबहादुर थापा, नेपाली काङ्ग्रेस मुसिकोटका सभापति सुदर्शन साक्य, वडा अध्यक्षहरू रुद्रावती बहुमुखी क्याम्पसका व्यवस्थापन समिति अध्यक्ष अग्निधर लोहनी, क्याम्पस प्रमुख रामो तिवारी, समाजसेवी कृष्णहरि सापकोटा लगायतको सहभागिता रहेको थियो। सोही बेलामा विद्युतीय माध्यम जुम मार्फत डाक्टर तारा सापकोटा, डाक्टर ज्ञानबहादुर थापा, डाक्टर जीवलाल सापकोटा, डाक्टर बुद्ध थापाको समेत सहभागिता रहेको थियो। विज्ञहरूले आफ्नो राय सुझाव दिनुभएको थियो। नगरपालिकाले यस वर्ष नै प्रशासनिक भवन लगायतका संरचना निर्माण सुरु गर्ने योजना रहेको नगर प्रमुख सोमनाथ सापकोटाले जानकारी दिनुभयो। यिनै समाचार प्रसङ्गसँगै हामी बी न्युजको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व प्रमुख समाचार पुनः एकपटक। नेपालमा एकै दिन 4,364 जनामा कोरोना संक्रमण पुष्टि, अस्पतालमा बेड पाउन हुन थाल्यो मुस्किल। चाडपर्व नजिकिँदै गर्दा पनि छैन गुल्मीका बजारमा रौनक, भाडा तिर्नै समस्या परेको व्यवसायीहरूको दुखेसो। पाल्पामा 8 वर्षमा पनि निर्माण सम्पन्न भएन शीत भण्डार, नगरपालिकाले निर्माण व्यवसायलाई कारबाही गर्ने। र गुल्मी दरबारको कस्तो छ आमा कार्यक्रमको शुभारम्भ, घर घरमा पुगेर भेटघाट गरिने। अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा उपस्थित हुने गरी समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै समाचारबाट महेश बोरालाई पनि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। नमस्ते।